ल हेर्नुहोस्, आज यो हाम्रो गाउँमा भल आएर हिजो मैले जङ्गलमा गएको बेलामा यही जङ्गल हो यसरी देखाएको। यो जङ्गल यहाँबाट न हिजो हामीहरू बुढाबुढी जङ्गल हेर्न गएको बेला देखाएको थियौँ। आज यो यस्तो सिचुएसन छ, यो चारैतिर पानी भरिएरै हेर्नु पर गाउँतिर त्यता माछा मार्दैछन् मान्छेहरू। यो यस्तो सिचुएसन बनाएको छ डरलाग्दो गरेर। यो हाम्रो ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 को भदेलीको एरिया हो। यो बच्चाहरू फुटबल खेल्ने मैदान। ल हेर्नु, यो फुटबलको एउटा गोल पोस्टको दुईटा पिलर यता छ। अब हेर्नु यतापट्टि अर्को। ल हेर्दै पर देख्नुभयो यहाँ, यो अर्को गोल पोस्ट हो। यो यस्तो सिचुएसन बनाएको छ कि अब डरलाग्दो छ। यहाँबाट यो सबै जङ्गलहरू, यहाँ दिनभरि गाईगोरु चर्थे, अब यहाँ सब कुछ पुर्या छ। यो नदी हुन त यसको नाम खोला हो, ओराई खोला, तर यो खोलाकै ठुलो नदीभन्दा कम छैन अहिले। यो हेर्ने हो भनेपछि यस्तो जातिबित्ती गरेछ। यो पर यो टहरो हेर्नु, यो शमशानको लागि बनाएको, अन्त्येष्टिमा आएका मान्छेहरूको लागि। यो पनि नदीको बिचमा परेको छ। यो रेलिङहरू देख्न सक्नुहुन्छ कुन हालतमा बनाएको छ। यस्तो छ यो पानी परेर कि जता देखिन्छ, जतातिर हामीले आँखा दौडायो, जतातिर आँखा दौडाए पनि सबैतिर पानी पानी, बस पानीहरू केही छैन, सिर्फ पानी छ। यस्तो अचम्म छ। ल देख्न सक्नुहुन्छ यो कि हेर्नु होला, प्रतिक्रिया दिनु होला। यो हाम्रो बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिका वडा नम्बर 7 को भदेलीमा हो। ओराई खोला बढेर यस्तो बनाएको छ यो कि आँखाले भ्याउने जति छ। यो पानी बाहेक अरू केही पनि छैन। यो ल हेर्नु, यो यस्तो अचम्म छ। ल हेर्नु, यो जता पनि पानी भरिएर यो हात्तीको लागि राखेको बार यस्तो बनाइदिएछ यहाँ भरेर।